योगेन चित्तस्य पदेन वाचाम् अलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। हजुर हजुर सबै गुरुजनहरूलाई हार्दिक वन्दना। हामी पातञ्जल योग दर्शनको विभूतिपादको लगभग 30-32 श्लोकसम्म हामी हिजो पुगेका छौँ। चन्द्रे ताराव्यूह ज्ञानं ध्रुवे तद्गतिक ज्ञानं नाभिचक्रे कायव्यूह ज्ञानं कण्ठकूपे क्षुत्पिपासा निवृत्तिः कूर्मनाड्यां स्थैर्यं मूर्धज्योतिषी सिद्धदर्शनम् इत्यादि भिन्न भिन्न ठाउँमा यो अभ्यास गर्नाले, संयमको अभ्यास गर्नाले यी किसिमका विभूतिहरू, यी किसिमका सिद्धिहरू वा ऐश्वर्यहरू प्राप्त गर्न सकिन्छ। यो प्रसङ्ग चलिरहेको छ। कण्ठकूपे क्षुत्पिपासा निवृत्ति, कण्ठकूपमा ध्यान धारणा समाधि रह्यो भने क्षुत्पिपासा भोग प्यास निवृत्ति हुन्छ भनेर भनियो। अब यो बाक यन्त्र माने यो स्वरतन्त्री स्वर नलिकाको बीचको अवयव विशेष हो। कण्ठकूप भनेर यो स्वरयन्त्रीसँग सम्बन्ध राख्ने यो घाँटीको यो बीचको भाग जो यहाँ तलकुरो भन्दा तलपट्टि, कुर्मनाडी भनेको त्यसभन्दा तलको नाडी भन्छ। कूप यो कण्ठकूप भन्दा तलको वक्ष छातीको आसपासमा कुर्माकार नाडी छ, त्यहाँ संयम गर्नाले स्थिर पद लाभ हुन्छ। कूपात अधः उरसी कुर्माकारा नाडी तस्यां कृतसंयमः स्थिरपदम लभते। त्यो कुर्मनाडीमा संयम स्थापना गर्नाले स्थिर पदवी प्राप्त गर्दछ, अर्थात् ऊ चञ्चल नभइकन स्थिरतापूर्वक रहन सक्ने हुन्छ। भाष्यकारले त्यहाँ बताउनु भयो। हामी भाष्यलाई पनि अगाडि हेरौँ। तस्यां कृतसंयमः स्थिर पदम लभते। त्यहाँ संयम गर्यो भने स्थिर भाव प्राप्त गर्दछ। यथा सर्पो गोधा च इति। सर्प अनि गोधा भनेको चाहिँ गोही। सर्प पनि केही हलचल नगरिकन चुपो लागेर बस्न सक्छ लामो समयसम्म। गोधा भन्नाले गोही पनि हलचल नगरिकन चुपो लागेर लामो समयसम्म बसिरहन सक्छ। यसै गरी त्यो कुर्माकार नाडीमा संयम गर्नाले यस प्रकार सर्प झैँ वा गोधा झैँ, गोधा भनेको गोही झैँ लामो समयसम्म चाहिँ स्थिर भावमा रहन सकिन्छ। मूर्धज्योतिषी सिद्धदर्शनम। मूर्धज्योति भनेको के हो त भन्दा यहाँ भाष्यकारले लेख्नुभयो शिरः कपाले। यो शिर कपाल भनेको यो चाहिँ अब खोपडी भन्नु पर्यो को बीचमा एक किसिमको छेद छ, छिद्र छ। छिद्र अहिले कहाँनेरि के छ, आधुनिक स्वास्थ्य विज्ञानले, आधुनिक शरीर रचना क्रिया विज्ञानले, एनाटोमी पढ्नेले छिद्र कसरी हेरेका छन् छैनन्, कहाँ छ त्यो मलाई त्यसरी तुलनात्मक रूपमा अध्ययन गरेको छैन। तर हाम्रो नेपाली परम्परामा बच्चाहरूलाई चाहिँ तालु, जहाँ तालु पहिला अलि खाडल जस्तो हुन्छ अनि बिस्तारै तेलहरू लगाएर यताउति गरेर पुरपार गर्दै गरिन्छ। यो भागलाई चाहिँ यो मूर्धाको छिद्र, अन्तःछिद्र भनेर मानिएको छ। त्यहाँ प्रभास्वरम ज्योति, प्रकाशमान ज्योति हुन्छ। त्यहाँ एउटा प्रकाशमान ज्योति छ। त्यसमा संयम गर्यो भने द्युलोक र पृथ्वीको अन्तरालमा रहने सिद्धहरूको दर्शन हुन्छ। सिद्धहरूको अहिले हामीले त दर्शन पाएको अथवा अनुभव गरेको थाहा छैन। केही समय अगाडि, केही वर्ष वा केही दशक अगाडिसम्म हिमालयको सेरोफेरोमा जाँदा वा हाम्रो यो बसाइभन्दा अलिकति विकराल ठाउँमा जहाँ जाँदा विचित्रका प्राणीहरूको दर्शन प्राप्त गरेको ती सिद्धहरू थिए भन्ने कुरा सुनिन्छ। योगी नारायणनाथले यो
हिममानव हिउँ यति भनेर जसलाई अहिले एउटा काल्पनिक प्राणीको रूपमा मानिएको छ, जसको नामबाट यति एयरलाइन्स समेत चलेको छ, यति होटल चलिरहेको छ, जुन एउटा पहिला थियो भनेर कल्पना गरिन्छ उसका पाइएका अवशेषहरूको आधारमा। आज यति भेटिएको छ भन्ने कुरा छैन, तर योगी नरहरिनाथले आफूले यतिलाई भेटेको, त्यो हिममानवको रूपमा त्यसलाई भेटेको भन्ने बताउनुहुन्छ। र त्यस प्रसङ्गमा योगीजीले बताउनु भएको छ कि हिमालयको माथिल्लो सेरोफेरोमा जहाँ बिल्कुलै मानिसहरूको आवागमन छैन, त्यस्ता ठाउँमा यो एकाग्रताको अनुभव गर्ने व्यक्तिहरूले सिद्धको दर्शन प्राप्त गर्दछन् भन्ने कुरा हो। पहिले पहिले त स्वर्गका देवताहरू आएको, पृथ्वीमा दर्शन पाएको, अनि उनीहरू गएको, फेरि बोलाउँदा आउने अनि चाहिँदा जाने, कहिलेकाहीँ एकाध घटना चाहिँ पृथ्वीका मानिसहरू सशरीर स्वर्गमा जाने, यी कुराहरू पहिला थिए। अब आजकल हामीले सम्भव छैन, देखेनौँ भनेर पूर्णतया कल्पना मात्र हो भन्ने पनि प्रचलन छ। तर योग सिद्धिबाट प्राप्त हुने जो दुनिया हो, जो दृश्य हो, त्यो चाहिँ योग सिद्धिमा नपुगेकाहरूले परिकल्पना गर्न वा निषेध गर्न चाहिँ गाह्रै पर्छ। द्यावा पृथ्वीयो अन्तरचारिणाम, आकाशमा बिल्कुल स्वर्गमा रहनेहरू छुट्टै देवता भए, पृथ्वीमा रहने मानिसहरू छुट्टै भए। पृथ्वीमा मानिस जस्तै पृथ्वीको गुरुत्वाकर्षणले प्रभावित हुने गरी पनि होइन, यसभन्दा अलिकति अलग अन्तरिक्षमा रहने सिद्धहरू हुन्छन्। ती सिद्धहरूको दर्शन पनि प्राप्त हुन्छ, जसले मूर्धत ज्योतिको साक्षात्कार गर्दछ र त्यहाँ संयम गर्दछ। सिद्धहरूलाई देवयोनि भनेर बताइएको छ। पिशाचा गुह्यका सिद्धा भूतोमी देवयोनयः। पिशाच, गुह्यक, सिद्ध, भूत यिनीहरू चाहिँ देवयोनि विशेष भनेर कोशमा बताएको छ। विद्याधराप्सरो यक्ष रक्षो गन्धर्व किन्नराः पिशाचा गुह्यका सिद्धा भूतोमी देवयोनयः। यस्ता देवयोनिहरू विद्याधर, अप्सरस, यक्ष, रक्ष, किन्नर इत्यादि। प्रातिभाद्वा सर्वम, अब यसपछि प्रतिभाद्वारा सम्पूर्ण कुराहरूको एकैचोटि साक्षात्कार पनि हुन्छ। प्रतिभाको सम्बन्धमा हामीले पहिला पनि कुरा गर्यौं। अब प्रातिभम वा नाम तारकम, प्रातिभात भनेको प्रतिभा सम्बन्धी ज्ञान गर्नाले, प्रतिभा सम्बन्धी ज्ञान उत्पन्न हुनाले। यसको तात्पर्य धेरै प्रयत्न गरेर, संयम गरेर अनि सिद्धि प्राप्त नगरिकन पनि यो एउटा सहज प्रक्रिया रहेछ। हामीले जे अहिलेसम्म पढ्यौं यसमा के सङ्केत गरियो त भन्दाखेरि निश्चित ठाउँमा संयम गर्नका लागि धेरै मेहनत गर्नु पर्यो, धेरै प्रयास गर्नु पर्यो। तर यी सबै संयमबाट गरिने जति पनि सिद्धिका कुराहरू छन्, हामीले कति सूत्रबाट सुरु गर्यौं? यी कतिबाट सुरु गर्यौं भने परिणामत्रय संयमात 16औं सूत्रबाट 32औं सूत्रसम्म करिब 16 सूत्र। यी 16 सूत्रमा संयमबाट जो सिद्धि प्राप्त हुन्छ भन्ने कुरा बताइयो। अब 33औं सूत्रमा बताइयो कि जति संयमका कुरा हो तिनीहरूमा संयम बिना पनि प्रातिभात बा भनेको प्रतिभारूपी ज्ञान पैदा भएपछि सर्वम भनेको सम्पूर्ण अघि अहिलेसम्म हामीले जति बताएका यो सिद्धिका कुराहरू छन् ती सबै एकैचोटि प्राप्त हुन्छ बिना संयम। सर्वम भनेको योगीले प्राप्त गर्ने पहिले बताइएका सबै किसिमका सिद्धिहरू प्राप्त हुन्छ। अब यहाँ पछाडि 36औं सूत्रमा प्रातिभ, श्रावण, वेदन, आदर्श, आस्वाद, वार्ता यी विभिन्न किसिमका सिद्धिहरू 6वटा सिद्धिहरू त्यहाँ बताइयो। हामीले अन्यत्र चाहिँ 8वटा सिद्धिको कुरा पनि गर्यौं। हिजो चर्चा भइसकेको छ। अणिमा, महिमा, चैव, गरिमा, लघिमा तथा प्राप्ति, प्राकाम, मिशित्वम, वशित्वम, चाष्ट सिद्धय। एक दृष्टिले 8वटा सिद्धि, अर्को दृष्टिले यहाँ 6वटा सिद्धिहरूको पछि हामी उल्लेख गर्नेछौँ। सर्वम भनेको सम्पूर्ण
सिद्धिहरू प्राप्त हुन्छन् जो प्रतिभाद्वारा उत्पन्न ज्ञानले सम्पन्न छन्। प्रातिभम नाम तारकम। अब यसको भाष्य। प्रातिभ नाम गरेको तारक ज्ञान हुन्छ। त्यो विवेकजन्य ज्ञानको पूर्व रूप हो। पछि विवेकजन्य ज्ञान भनेको हामीले 52औं 54औं सूत्रमा पछाडि बताउँछौँ। त्यो विवेकजन्य ज्ञानको पूर्व रूपको रूपमा प्रातिभ ज्ञान, प्रतिभा सम्बन्धी ज्ञान प्राप्त हुन्छ। तद विवेकजस्य ज्ञानस्य पूर्व रूपम। विवेकजन्य ज्ञानको त्यो पूर्व रूप हो। यथा उदय प्रभा भास्करस्य। जसरी सूर्यको उदय हुनुभन्दा अगाडि रातो रातोपन, के भन्छन् त्यसलाई, पूर्वतिर रातो हुनु, अरुणोदय भन्छौँ हाम्रो भाषामा। पूर्वतिरको लालिमा देखिनु, त्यसले के सङ्केत गर्दछ? एकैछिन पछाडि सूर्यको उदय हुँदैछ भन्ने कुरा सङ्केत गर्दछ। त्यसै गरी प्रातिभ ज्ञान पैदा हुनुको मतलब के हो त? अब यसपछि विवेकजन्य ज्ञान प्रकट हुन्छ भन्ने कुराको सङ्केत हो। प्रातिभाद वा सर्वम, यसले भन्यो प्रातिभ ज्ञानबाट सबै कुरा जान्न सकिन्छ। अब प्रातिभ ज्ञान भनेको के हो त भन्दाखेरि तारक नाम गरेको ज्ञान हो, जो विवेकबाट उत्पन्न हुने पछिल्लो ज्ञानको पूर्व रूप हो। जसरी सूर्य उदय हुनुभन्दा अगाडि सूर्यको किरण रातोपन आकाशमा देखिन्छ भने पूर्वतिर, तेन वा त्यो प्रतिभाजन्य ज्ञान तारक ज्ञानद्वारा योगीले सर्वमेव जानाति, सम्पूर्ण कुराहरू जान्दछ। प्रातिभस्य ज्ञानस्य उत्पत्तौ, प्रातिभ ज्ञानको उत्पन्न भएपछि। यो चाहिँ 33औं सूत्र भयो। प्रतिभाजन्य ज्ञानको कुरा चाहिँ व्याकरण शास्त्रमा पनि आएको छ। अर्कै अर्थमा साहित्य दर्शनमा पनि, साहित्य शास्त्रमा पनि आएको छ। प्रतिभाजन्य ज्ञान, प्रतिभा भनेको भित्रैबाट प्राप्त हुने एक किसिमको विशेष क्षमता। यो पनि योग साधनामा गहिरिँदै जाँदा प्रतिभाको द्वार खुल्छ। त्यसले विवेकजन्य ज्ञानको पूर्व सङ्केत गर्दछ। अब यसपछि 34औं सूत्रमा जाउँ। हृदय चित्त संवित। हृदय भनेको हृदयमा संयम गर्नाले, चित्त संवित भनेको चित्त सम्बन्धी, संवित भनेको ज्ञान पैदा हुन्छ। अथवा चित्त सम्बन्धी ज्ञान भन्नाले चित्तको आफ्नो स्वरूप थाहा हुन्छ। अब हृदय भनेको के हो त भन्दाखेरि, अब यहाँ हृदय भनेको चाहिँ एक किसिमको यो मुटुको सेरोफेरोमा दहरा आकाश भन्छन्, एउटा कमलको पुष्प जस्तै छ भनिन्छ। त्यहाँनेरिको बीच भागमा कमलगट्टा हुने ठाउँमा अलिकति अवकाश, अलिकति खाली हुन्छ। उपनिषदमा ब्रह्मको दर्शन गर्नका लागि दहरा आकाशको धेरै ठाउँमा चर्चा आउँछ। दहरा आकाश भन्छ। यद इदम अस्मिन् ब्रह्मपुरे, जो यो ब्रह्मपुरमा अर्थात् हृदयमा, दहर भनेको सानो प्वाल भएको अथवा सानो खाली ठाउँ, अवकाश भएको, कमलको फूल जस्तै एउटा चाहिँ सानो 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 आकार छ, घर छ। त्यहाँ चाहिँ विज्ञान रहन्छ। चेतनाको मूल स्रोत त्यहाँ हो। आधुनिक विज्ञानले चेतनालाई मस्तिष्कको उपज भनेर यता दिमागतिर सम्झिन्छ। प्राचीन विज्ञानले हृदयलाई सम्झिन्छ। हृदय हो हुन त, तर मस्तिष्कलाई चाहिँ शरीरको रूपमा लिनुपर्छ। यसको सम्पूर्ण कुराको कनेक्सनहरू चाहिँ त दिमागसँगै हुन्छ। अनि तर त्यसको पनि फेरि निर्देशन चाहिँ हृदयले गर्दछ भनेर हामी चाहिँ हृदयलाई आत्माको अथवा चेतनाको निवास स्थान भनेर मान्छौँ। यत् इदम अस्मिन् ब्रह्मपुरे दहरं पुण्डरीकं वेश्म तत्र विज्ञानं तस्मिन् संयमात् चित्त संवित। त्यसमा संयम गर्नाले चित्तको संवित भनेको बोध पैदा हुन्छ, चित्त सम्बन्धी ज्ञान पैदा हुन्छ, वृत्तिसहित चित्तको हालचाल थाहा हुन्छ, यसले के गर्दैछ, कसो गर्दैछ इत्यादि। अब यसपछि अर्को, यो अलि लामो सूत्र रहेछ, बिस्तारै उच्चारण पनि गर्नुहोला र यसलाई अलि याद पनि गर्नुहोला।
सत्त्वपुरुषयोः विसर्ग लगाइदिएँ मैले त सत्त्वपुरुषयोः अत्यन्तासङ्कीर्णयोः अत्यन्तासङ्कीर्णयोः प्रत्ययाविशेषो भोगः प्रत्ययाविशेषो परार्थत्वात् परार्थत्वात् स्वार्थसंयमात् स्वार्थसंयमात् पुरुषज्ञानं पुरुषज्ञानं सत्त्वपुरुषयोः अत्यन्तासङ्कीर्णयोः सत्त्वपुरुषयोः अत्यन्तासङ्कीर्णयोः प्रत्ययाविशेषो भोगः प्रत्ययाविशेषो भोगः परार्थात् स्वार्थसंयमात् परार्थत्वात् परार्थत्वात् स्वार्थसंयमात् पुरुषज्ञानं पुरुषज्ञानं कहीँ कहीँ परार्थात् पनि देखिन्छ पाठमा तर परार्थत्वात् भन्दा राम्रो अत्यन्तासङ्कीर्णयोः सत्त्वपुरुषयोः अत्यन्त असङ्कीर्ण भएका सत्व र पुरुषको अर्थात् भिन्ना भिन्नै भएका सङ्कीर्ण भनेको साँगुरो भन्ने पनि हुन्छ एक आपसमा लटपट्टिएको भन्ने पनि हुन्छ सङ्कीर्ण भनेको दुईटा छिसमिस भएको भन्ने पनि हुन्छ छ्यासमिस सत्व भनेको बुद्धि हो सिधै टीका हेर्दा पनि अर्थ खुल्दैन यसको त बहुत अलि अप्ठ्यारो जस्तो छ त्यसो भएर अलि साधा तरिकाले अर्थ भन्नु पर्यो सरल तरिकाले सत्व भनेको बुद्धि पुरुष भनेको आत्मा सत्वपुरुषयोः भनेको बुद्धि र आत्माको कस्ता छन् त यिनीहरू भन्दा अत्यन्त असङ्कीर्णयोः भनेको जो ज्यादै भिन्न छन् मिल्दाजुल्दा होइनन् यिनीहरू टाढा छन् यिनीहरू धेरै टाढा छन् अथवा छुट्टा छुट्टै हुन् भन्नु पर्यो अत्यन्त असङ्कीर्णयोः भनेको ज्यादै फरक फरक भएका सत्वपुरुषयोः भनेको बुद्धि र आत्माको सत्वपुरुषयोः भनेको बुद्धि र आत्माको जो असङ्कीर्णयोः भनेको ज्यादै फरक फरक छन् छुट्टा छुट्टै छन् यिनीहरूको प्रत्यया विशेषः प्रत्ययको अविशेष हुन्छ त्यसलाई भोगः भोग भनिन्छ पो पुग्यो यो माउस ल ठिक छ आयो सत्वपुरुषयोः भनेको बुद्धि र आत्माको जो अत्यन्त असङ्कीर्णयोः भनेको ज्यादै फरक छन् छुट्टा छुट्टै हुन् भिन्न भिन्नै हुन् यिनीहरूको प्रत्यय अविशेष भनेको प्रतीतिको अभेद अर्थात् ऊ जस्तै लाग्नु ऊ जस्तै लाग्नु त्यसलाई भन्छन् प्रतीतिको अभेद भनेको भिन्न भिन्नै हो भनेर प्रतीति नहुनु त्यसलाई के भनिन्छ त भन्दा भोगः भोग भनिन्छ दुईटा छुट्टा छुट्टै हुन् भन्ने कुराको प्रतीति नहुनु त्यसलाई भोग भनिन्छ अर्थात् चित्त एउटै हो भन्ने मान्नु हजुर आत्मा र चित्त एउटै हो आत्मालाई र चित्तलाई छुट्याएर बुझ्न नसक्नु हजुर अत्यन्त सङ्कीर्ण हुन यी भिन्न भिन्नै हुन् तर यिनीहरू चाहिँ प्रत्यय अविशेष भनेको छुट्टा छुट्टै हुन् भनेर नबुझेर एकै हुन् भनेर बुझ्नु त्यसलाई के भनिन्छ त भन्दा भोग भनिन्छ हामी भोग गर्दै गर्दा हामी खाने लाउने विषय भोग गर्दै गर्दा आत्मा र बुद्धिलाई हामी छुट्टा छुट्टै भएर बुझेका पनि हुँदैनौँ किन यिनीहरूको साँठगाँठबाटै विषय भोगहरू बनिरहेका हुन्छन् जबसम्म विषयको मतलब बोध हुँदैन छुट्टा भनेर प्रकृतिलाई अथवा प्रकृतिका कार्यहरू बुद्धि अन्तःकरण आदिलाई छुट्टै भनेर बुझ्दैन आत्माले तबसम्म उसको चाहिँ भोग भइरहेको छ यहाँसम्म भयो अब परार्थत्वात् भनेको परार्थ प्रतीति भएको हुनाले यो छुट्टै हो भन्ने परार्थत्वात् भनेको यिनीहरू परार्थ छन् यी चाहिँ बुद्धि इत्यादिहरू परार्थ छन् यी प्रकृतिका कार्य हुन् प्रकृति पनि परार्थ छ परार्थ भनेको के भन्दा अर्काको लागि यो दर्शन शास्त्रहरूमा प्राय परार्थ र स्वार्थ यो दुईटा कुराहरूलाई मुख्य र गौण भन्ने अर्थमा पनि प्रयोग गरिन्छ शेषः परार्थः भन्ने एउटा सूत्र सायद मीमांसा दर्शनमा छ
एउटा छुट्टो अर्को मीमांसा दर्शन भन्ने छ, त्यहाँ शेषः परार्थः भनिन्छ। त्यसको उदाहरण के दिइन्छ भने घरको धनी, घरको मालिक शेषी भयो, अनि घरका सामग्रीहरू उसका लागि हुन्छन्, अनि अरू घरमा रहेका सामग्रीहरू चाहिँ के हुन् त भन्दा उसको दृष्टिले यिनीहरू शेष हुन्, शेष शेषी भाव भनेर बताइन्छ त्यहाँ। अनि शेष जति हुन् तिनीहरू शेषीका लागि हुन्छन्। शेष भनेको बाँकी रहेको भन्ने अर्थमा नबुझ्नु, शेष भनेको चाहिँ घरका अरू सरसामानहरू, तिनीहरू कसका लागि त भन्दा मेरो लागि। यो कपडा कसको लागि? मेरो लागि भनेपछि कपडा के भयो? शेष भयो, म के भयो? शेषी भयो। यस प्रकार शेषलाई परार्थ भनेर मानिएको छ। यहाँ पनि बुद्धिलाई परार्थ भनेर मानिएको छ। बुद्धि के हो त भन्दा परार्थत्वात् भनेको चाहिँ परको लागि हो त्यो। अब स्वार्थ संयमात् भनेको स्वार्थमा संयम गर्नाले, अर्थात् त्यो कुरा जो त्यसलाई चाहिँ आफ्नो यथार्थ स्वरूप बुझेर आफ्नो स्वरूपमा संयम गर्नाले, त्यो भोग परार्थ अथवा भोग अर्थात् बुद्धि जे होस् त्यो परार्थ हो। तर त्यसलाई छोडेर, त्यसबाट अलग भएर स्वार्थ संयमात् भनेको स्वको अर्थमा संयम गर्नाले, स्व भनेको के त भन्दा आफ्नो स्वरूप, पुरुषको आफ्नो स्वरूप हो, त्यो आफ्नो स्वरूपमा संयम गर्नाले के हुन्छ त भन्दाखेरि चाहिँ पुरुष ज्ञानम, आफ्नो स्वरूपको बोध हुन्छ। पुरुष ज्ञानम, आफ्नो स्वरूपको बोध उसलाई हुन्छ। अब यसको अर्थ विचार गरौँ। सत्व पुरुषयो हो भनेको बुद्धि र पुरुषको बताइहाल्यो। अत्यन्त असङ्कीर्णयो हो, ज्यादै छुट्टा छुट्टै भिन्न भिन्नै छन्। प्रत्यया विशेषः भनेको छुट्टा छुट्टै हुन् भन्ने कुरा बुझ्न नसक्नु, त्यसलाई के भनिन्छ? परार्थः, परार्थ के अरे भोगः, भोग भनिन्छ। परार्थत्वात् त्यो बुद्धि चाहिँ अर्काका निमित्त छ। त्यस कारणले स्वार्थ संयमात् भनेको अर्काको पछि लाग्ने होइन कि आफ्नो अर्थमा अर्थात् आफ्नो स्वरूपमा, त्यो भोग बुद्धिभन्दा, भोग गर्ने बुद्धिभन्दा भिन्न पुरुषले आफ्नो स्वरूपको ज्ञानमा संयम गर्नाले पुरुष ज्ञानम, आफ्नो ज्ञान उसको प्रकाशित हुन्छ। यी दुईटा पुरुष र आत्मा भिन्न के अरे पुरुष र बुद्धि चाहिँ भिन्न भिन्नै हुन्, तर एकै हुन् भनेर बुझ्नुलाई भोग भनिन्छ। बुद्धि अर्काका लागि हो, त्यसैले नै भोग भयो। भोगरूप ज्ञान भन्दा अलगै आफ्नो स्वरूपलाई ज्ञान गर्नु र त्यसमा संयम गर्नु, त्यसले के गर्दछ त भन्दा पुरुषको आफ्नो स्वरूपलाई साक्षात्कार गरिदिन्छ। अब यसपछि व्यास भाष्यमा पनि कुरा सामान्य सूत्र। हजुर स्क्रिन शेयर त गयो। एक गयो मेरो स्क्रिन शेयर आइहाल्छ। अब व्यास भाष्यलाई अलिकति ध्यान दिएर हेरौँ। बुद्धिसत्वं प्रख्याशीलं समानसत्वोपनिबन्धने रजस्तमसी वशीकृत्य सत्वपुरुषान्यता प्रत्ययेन परिणतम। तात्पर्यार्थ त हामीले अघि बताइ नै सक्यौँ, त्यही नै हो। अब त्यसलाई चाहिँ अलिकति के अरे विस्तृत रूपमा भाष्यमा व्याख्या गरिएको हुन्छ। प्रख्याशीलम बुद्धिसत्वम, प्रख्या भनेको प्रकाश भन्नुपर्छ, उज्यालोपन। प्रख्या भनेको ख्याति अथवा प्रकाश अथवा स्पष्ट छर्लङ्ग भन्ने अर्थमा प्रख्या शब्दको अर्थ हुन्छ। एक किसिमले भन्ने हो भने बुद्धिको सत्ता जस्तो कस्तो छ त भन्दाखेरि प्रकाश स्वभाववाला छ। बुद्धि सत्व प्रख्याशील छ, अर्थात् प्रकाश स्वभाववाला छ। त्यस सत्वका साथ समान रूपले अविनाभाव सम्बन्ध युक्त, अविनाभाव सम्बन्धले युक्त भएको रजोगुण र तमोगुणलाई वशीभूत या अभिभूत गरेर, आफ्नो अधीनमा गरेर बुद्धि र पुरुषको भिन्नताको प्रतीतिमा बुद्धिसत्व परिणत हुन जान्छ। अब यहाँनेरि अविनाभाव सम्बन्ध भनेको छ। अविनाभाव सम्बन्ध भनेको एक बिना अर्को रहन नसक्ने गरी भनेको। घटमा घटत्व छ भनियो भने घट र घटत्वको सम्बन्धलाई अविनाभाव सम्बन्ध भनेर न्याय दर्शनमा बताइएको छ। एउटा बिना अर्को बस्न नसक्ने झैँ।
अब बुद्धि आत्मा बिना अस्तित्व छैन। आत्मा बुद्धि नभइकन साथमा प्रकट भएर बाहिर यो दुनियाँदारी नाटक नौटङ्की बन्दैन। यिनीहरू अविनाभाव सम्बन्धले युक्त भएर अनि सत्व त छँदैछ, सँगै रज र तमलाई वशीभूत गरेर या अभिभूत गरेर बुद्धि र पुरुषको भिन्नता प्रत्ययमा, भिन्नता प्रत्यय भनेको विवेक ख्याति अथवा भिन्ना भिन्नै भन्ने कुरा बुझ्नका लागि बुद्धि सत्व परिणत हुन्छ। तस्मात् सत्वात् परिणामिनः अत्यन्त विशुद्ध धर्मा शुद्ध अन्य स्थिति मात्र पुरुषः। त्यो परिणामी सत्वभन्दा अर्थात् बुद्धिसत्व परिणाम प्राप्त गर्दछ। त्यो परिणामी बुद्धिसत्वभन्दा आत्मा चाहिँ छुट्टै विधर्मी भनेको छुट्टा स्वभावको, अलग स्वभावको, शुद्ध अनि भिन्न अनि चित्ती चैतन्य मात्र स्वरूपवाला छ। अत्यन्त भिन्न भएका यी दुईटालाई, अत्यन्तासङ्कीर्णयो भनेको अत्यन्त भिन्न भिन्न भएका यी दुईटालाई, तयो हो भनेको तिनीहरूलाई, प्रत्ययाविशेष भनेको चाहिँ फरक नभएर भनेर नजान्नु अर्थात् एउटै भएर जान्नु चाहिँ पुरुषको भोग हो। पुरुषस्य भोगः किन दर्शित विषयत्वात्, त्यो पुरुषको दर्शित विषय बन्दछ। त्यो भोग प्रत्यय चाहिँ बुद्धिसत्वको एउटा परिणति हो। त्यसकारणले त्यो परार्थ भएको कारणले द्रष्टाको दृष्टिमा त्यो चाहिँ दृश्य नै हो। त्यो भोग प्रत्यय, भोग सम्बन्धी ज्ञान द्रष्टाको कोणबाट हेर्दाखेरि त्यो परार्थ हो, त्यसकारणले दृश्य हो, जड हो, दृश्य हो, परार्थ हो। जो त्यसभन्दा विशिष्ट छ, छुट्टै, त्यो भोगभन्दा भिन्न छ। तस्मात् भनेको भोगात् भन्नु पर्यो, विशिष्ट छुट्टा छ, अलग छ, चैतन्य मात्र स्वरूप छ। अर्को पौरुषेय भनेको पुरुष सम्बन्धी प्रतीति अर्थात् आत्मा सम्बन्धी ज्ञान। त्यहाँ संयम गर्यो भने पुरुषले माने साधकले पुरुष विषयक प्रज्ञा प्राप्त गर्दछ। बुद्धिसत्वात्मक पुरुष प्रत्ययद्वारा पुरुष देख्न सकिँदैन। बुद्धिसँग साँठगाँठ भएको दृष्टिद्वारा पुरुषको स्वरूप छुट्टै देख्न सकिँदैन। यसबाट अलग भएर मात्रै पुरुषको आफ्नो स्वरूप, द्रष्टाको आफ्नो स्वरूप देखिन सक्छ। न च पुरुष प्रत्ययेन बुद्धिसत्वात्मना पुरुषः दृश्यते। बुद्धिसत्तासँग पछि लागेको पुरुषले आफ्नो स्वरूपलाई स्पष्ट बुझ्न सक्दैन। पुरुषले आफू शुद्ध एक्लै हुँदा मात्रै आफ्नो स्वरूपलाई बुझ्न सक्दछ। स्वात्मावलम्बन प्रत्ययलाई उसले बुझ्दछ। यो कुरा के बताइएको छ त भन्दा अरू कुनै साधनबाट पुरुषले आफ्नो स्वरूपलाई बुझ्न सक्दैन। आफू मात्रै, आफू केवल भएर रहेर मात्रै आफ्नो स्वरूपलाई बुझ्छ। यो कुरा चाहिँ बृहदारण्यक उपनिषदमा पनि बताइएको छ। विज्ञातारमरे केन विजानीयात्, स्वयं विज्ञाता आत्मा हो भने उसलाई कसले जान्ने। यस प्रकार के भयो त यसको तात्पर्य? बुद्धि र आत्मा छुट्टा छुट्टै हुन् तर एकै हुन् भनेर बुझ्नु सङ्कीर्णता भयो। त्यो चाहिँ भोग हो। अनि यो त अर्काका निमित्त हो भनेर पुरुषले आफ्नो स्वरूपलाई छर्लङ्ग छुट्याएर ऊभन्दा अलग भएरै बुझ्ने। कहिले कहिले जनताको के अरे कहिले कहिले चाहिँ मन्त्रीहरूको भनाइमा पछि लाग्यो भने राजालाई चाहिँ अलिक धोका पनि हुन्छ। किनभने मन्त्रीले कहिले कहिले आफ्नो स्वार्थका लागि राजालाई धोका दिन पनि सक्छन्। त्यसैले राजाले आफ्नै नजरले चाहिँ जनताको हालचाल बुझ्नु पर्दछ भन्ने प्राचीन चाहिँ बेला बेलामा प्राचीन एउटा राजशास्त्रको मर्म थियो। यहाँनेरि राजाको स्थानमा चाहिँ पुरुष छ, मन्त्रीको स्थानमा बुद्धि छ। बुद्धिको पछि लागिसकेपछि बुद्धिले जे भन्छ त्यही मान्ने किसिमको पुरुषको गतिविधि छ। त्यसो गर्नु भनेको यसलाई भोग भनेर बताइयो। त्यसबाट अलग छुट्टिएर आफू आफ्नै नजरले हेर्न थाल्यो भनेदेखि छुट्टै भयो। पौरुषेयः प्रत्ययः तत्र संयमा, त्यहाँ संयम गर्नाले पुरुष विषयक प्रज्ञा पैदा हुन्छ। पुरुष प्रत्ययन बुद्धिसत्वात्मना, बुद्धिको साथमा लिएर गरिएको पुरुषको माने प्रतीतिले चाहिँ पुरुषलाई देख्न सक्दैन। अरू कसैको पनि सहारा नलिइकन पुरुषले मात्र आफ्नो स्वरूपको अनुभव गर्यो भने त्यतिखेर आफ्नो स्वरूपलाई बुझ्दछ।
यो कुरा उपनिषदमा पनि बताइएछ कि विज्ञातारमरे केन विजानीयात्, स्वयं विज्ञाता आत्मालाई कसले बुझ्न सक्नु र। बृहदारण्यको उपनिषद। अब यसपछि के हुन्छ? ततः प्रातिभ श्रावण वेदन आदर्श आस्वाद वार्ताः, वार्ता विसर्ग पनि छ तर यहाँ पर्दैन, जायन्ते। ततः भनेको हजुर, ततः भनेको त्यस स्वार्थ संयमबाट, अघि हामीले जो स्वार्थ संयम भनेको आफ्नो स्वरूपको संयम, आफ्नो स्वरूपमा संयम गर्नाले पुरुष आफ्नै साक्षात्कार हुन सक्छ भन्ने कुरा गरिसक्यो। ततः भनेको आफ्नो स्वरूपको स्वरूपमा संयम भइसकेपछि अब विभिन्न किसिमका सिद्धिहरू प्राप्त हुन्छन्। के त भन्दा प्रातिभ श्रावण वेदन आदर्श आस्वाद वार्ता, यतिवटा सिद्धिहरू छन्। यी सिद्धिहरू जायन्ते उत्पन्न हुन्छन्, पैदा हुन्छन्। अब ग्रहित्री ग्रहण ग्राह्य इत्यादि बताइएको थियो समाधिको क्रममा, प्रथम अध्यायमा। त्यहाँ ग्रहित्री विषयक समाधिको क्रममा साधनामा लागेका व्यक्तिहरूका लागि चाहिँ यी सिद्धिहरू प्राप्त हुन्छन् भन्ने कुरा बताइएको छ। प्रातिभ भनेको प्रतिभासँग सम्बन्धी, प्रतिभासँग सम्बन्धी वस्तु भन्नाले के त भन्दाखेरि जुन कुरा बाहिरी नजरले देख्छ त्योभन्दा धेरै मसिनो कुरा प्रतिभाले देख्छ। प्रातिभावा सर्वम भनेर उता बताइसक्यो। भूत भविष्यत वर्तमान, ठुला साना, टाढाका नजिकका अनि विभिन्न कुराहरू चाहिँ प्रतिभाबाटै, अन्तर्निहित क्षमताबाटै प्रकाशित हुन्छ। अचेल चाहिँ एउटा भिन्नै शैली रहेछ। प्रतिभाको द्वार बन्द गरिदिने अनि हुँदा नहुँदा सूचनाहरू चाहिँ रट्टाउने, बेसरी रट्टाउने अनि बमिट हुने गरी खाको खाइ गरे झैँ गरिकन सकी नसकी चाहिँ रटाउने बच्चाहरूलाई, विद्यार्थीहरूलाई ढाडै भाँचिने गरी एकदमै गरुङ्गो झोला पिठ्युमा बोकाइदिने। गएपछि अनि दिनभरि बोर्डिङमा पढ्ने भन्यो, बाआमा बोर्डिङमा पठाइदिएपछि र पैसा तिरेपछि मक्ख। बच्चाहरूले ती बोझको रूपमा ती वस्तुहरूलाई अध्ययन पढ्ने, जबरजस्ती कण्ठ गर्नै पर्ने। अनि भलै बोर्डिङमा जाँदा बिर्सिसकियोस् तर घोक्नै पर्यो एकदमै धुमधामसँग। अनि जे पढिएको छ, जे घोकिएको छ, जे जबरजस्ती पेटभित्र ठुसिएको छ त्यसलाई चाहिँ परीक्षाको दिनमा चाहिँ गएर परीक्षा केन्द्रमा चाहिँ ओकेल्ने। अनि हिजो जे थियो आज पनि उत्तिकै, रित्ताको रित्तै हुने। यो आजको लगभग पश्चिमतिरबाट हामीले सिकेको शिक्षाको प्रणाली, जुन शिक्षाको प्रणालीले गर्दा ओहो कति धेरै साधन र स्रोतको खर्च गरेका। मैले आफ्नै नजिकका परिवारजन र आफ्नै परिवारभित्र आफ्नै वरपरका मानिसहरूलाई हेरिरहेको छु। अहिलेको बोर्डिङ शिक्षाको लागि कति धेरै पैसा र कति धेरै श्रम खर्चिनु परेको रहेछ। त्यो खराब मैले भन्दिनँ, आवश्यकता अनुसार खर्चिनु पर्यो। तर चाहिँ विशेषता के छ भने त्यहाँभन्दा 1/4 मात्रै श्रम यदि संस्कृत शैलीको शिक्षाको पद्धतिमा प्रणालीमा यदि लगानी गर्ने हो भने त्यसले चाहिँ धेरै उपलब्धि गर्दो रहेछ। कसरी भने हामी कहाँ वस्तुको रटाइ माने पदार्थको शब्दको रटाइमा होइन, घोकाइमा होइन, पढाइमा होइन कि पढ्नै नपरिकन पनि भित्रको प्रतिभाको ढोका खोल्न कसरी सकिन्छ यस विषयमा बढी चिन्ता र चासो हुन्छ। जस्तै उमेर अवस्थाको केटाकेटीहरू छन्, पढ्नका लागि प्राय 12, 13, 14, 15 वर्षमा बढी मेहनत गर्नुपर्दछ। अचेल चाहिँ प्राय यसलाई टिन एज भन्दा रहेछन् कति कुन समयलाई। त्यो टिन एजमा प्राय मानिसहरूको मन चञ्चल हुने अनि विपरीत लिङ्गीहरूप्रति आकर्षण हुने इत्यादि काम त भइहाल्छन्। तर ठिक त्यो समयमा गुरुकुलमा प्राचीन शिक्षा पद्धतिमा जब साधकलाई, विद्यार्थीहरूलाई ब्रह्मचर्य व्रत पालन गर्न लगाइयो भने मनमा ती कल्पना र अनावश्यक चिजहरू बस्ने समयमा शास्त्रीय विषयहरूको एउटा प्रवेश स्वतः हुने भयो।
एउटा कुरा। अर्को कुरा हामी कहाँ अग्नि सेवा, गुरु सेवा, गायत्री मन्त्रद्वारा सूर्यलाई अर्घ्य दिने, सूर्यको उपासना गर्ने, अनि वनमा जाने, हाम्रो लोकल गाईहरू, गाईको प्रजातिलाई सेवा गर्ने, यस्ता कुराहरूले प्रतिभालाई स्वतः तिखार्ने र निखार्ने गर्दो रहेछ। अब त्यसपछि कुन कुरा कहाँबाट कहिले कति घोकेर भन्ने कुरामा चिन्ता हुँदो रहेनछ। मलाई अहिले त्यो सूत्रको सम्बन्धमा पूर्व तयारी थिएन, त्यसकारणले म सबै भन्न सक्दिनँ। आधुनिक शिक्षा पद्धतिमा हिमालय कति अग्लो छ भन्ने कुरा एउटाले नापेको आधारमा रटेर बस्ने, प्राचीन शिक्षा पद्धतिमा दूरीको आकलन गरेर हिमालयको उचाइ आफै थाहा पाउन सक्ने सिद्धान्त तयार गर्ने। रुख कति अग्लो छ भन्ने कुरा तलबाटै रुखको हाइट ननापिकन थाहा पाउने गणित हामीले पनि पढेका थियौँ। फर्सी भन्ने एउटा कुनै सब्जी खाने कद्दु हुन्छ, त्यसभित्र कति बिया छन् भन्ने कुरा पहिल्यै बाहिरबाट थाहा पाउने गणितको सूत्र चाहिँ लीलावती भन्ने ग्रन्थमा वा लीलावतीसँग सम्बन्धित एउटा अर्को कुन गणितको ग्रन्थमा उल्लेख भएको छ। प्राचीन र वैदिक, प्राचीन अर्वाचीन गणितहरू पढ्नेहरूलाई यो कुरो थाहा हुन्छ, पढ्नै नपर्ने। जस्तै अब गणितका ज्यादै कठिन सूत्रहरूको समाधान पत्तो लगाउनका लागि अचेल विद्यार्थीहरूलाई गणित जोड घटाउँदा आउँदैन, क्याल्कुलेटर थिचेर पढ्ने चलन छ। तर वैदिक गणितको सूत्र यस्तो छ कि 22 अङ्कलाई, हाम्रो गुरुकुलमा नै केही 2 वर्ष अगाडि यो प्रयोग गरियो, 22 वटा अङ्कहरूलाई 22 वटै अङ्कले गुणन गर्नु पर्यो भने क्याल्कुलेटरले त भ्याउँदैन, किनभने क्याल्कुलेटरमा 22 वटा अङ्कलाई 22 वटा अङ्कले गुणन गर्ने गरी अङ्कै अट्दैनन्। कम्प्युटरमा के गर्छ त्यो मलाई थाहा छैन, मैले कम्प्युटरको पनि क्याल्कुलेटरमा त अटेको देखिया छैन, अरू कुनै सिस्टम होला। अब कलमले लेखेर चाहिँ गणित गर्न सकिन्छ, लामो 22 वटा चाहिँ धर्काहरू 1 2 3 एउटा अङ्कले गुणन गर्यो, एक धर्का राख्यो, अर्को अङ्कले गुणन गर्यो अर्को धर्कामा, अनि अर्को अङ्कले गुणन गर्यो अर्को लाइनमा राख्यो, यसै गरी 22-23 वटा लाइनमा राखेर ती सबैलाई क्रमशः जोडेर अनि तलबाट उत्तर पत्ता लगाउनु पर्ने हुन्छ। तर वैदिक गणितले यस्तो औँला भाँचेर एक लाइन मात्रै लेखेर 1 मिनेटभित्रमा 22 वटा अङ्कले 22 वटा अङ्कलाई गुणन गर्ने कुरा सजिलै सकिँदो रहेछ। यो कुरा त हामीले अहिले नै कलियुगमा पनि सकिँदो रहेछ। अहिले भुले होलान् विद्यार्थीहरूले, हाम्रै विद्यार्थीहरूले पनि वैदिक गणितका प्रयोगहरू अचम्मसँग जानेका थिए। त्यसका लागि चाहिँ कुनै दुनोटको लागि, कुनै गुणनको लागि, घटाउको लागि कति सजिलो कि औँला चलाउँछन् उनीहरू, एकदमै तबेला बजाउनेले जस्तै गरी औँला चलाउँछन्। बस औँलाको आधारमा उनीहरू अङ्कहरू पनि फ्याट सम्झिने कुराहरू पनि विचित्र ढङ्गले सम्झिन्छन्। र यो एउटा विभिन्न कुराहरू यो हाम्रो हुँदो रहेछ। यसले के गर्यो त भन्दा प्रतिभाको प्रकाश गर्यो। गुरुकुल शिक्षा पद्धतिले कूडा कर्कटहरू अथवा भनौँ फोहोरहरू पन्छाएर हटाइदिने, खाली ठाउँ बनाउने, खाली ठाउँमा चाहिँ जसरी खाली ठाउँ भइसकेपछि इनारमा पानी स्वतः जम्मा हुन्छ, बाहिरबाट इनार बनाउन पानी खन्याउनु पर्दैन, त्यसै गरी प्रतिभाको क्षमताद्वारा अलौकिक ज्ञान राशिहरू चाहिँ मस्तिष्कमा स्वतः प्रकाशित हुन्छन् भन्ने एउटा अनुभव घटित सूत्र रहेछ हाम्रो प्राचीन शिक्षाशास्त्रको। यसको हामी अहिले सङ्केतको रूपमा यहाँ कुरा गर्दैछौँ, थोरै उदाहरणको रूपमा, पुरै त होइन, किनभने आधुनिक शिक्षा पद्धतिसँग अलिकति हातेमालो गर्दा आफ्नो स्वरूप खस्किएको छ। तर पनि केही नमुनाको रूपमा गुरुकुलमा आज पनि पाइन्छ। प्रतिभाजन्य ज्ञानद्वारा सूक्ष्म अनि व्यवहित भनेको, सूक्ष्म भनेको साह्रै मसिनो, व्यवहित भनेको टाढा रहेको, के अरे व्यवहित भनेको छेकिएको, विप्रकृष्ट भनेको टाढा भएको, र अनागत भनेको भविष्यमा प्राप्त हुने, पछि आउने चिज, यस्ता खाले कुराहरूको पनि ज्ञान प्राप्त हुन्छ प्रतिभाद्वारा। अब यसका अरू पनि कुराहरू आए। श्रावण प्रतिभाद्वारा दिव्य शब्द श्रवण हुन्छ। वेदना सम्बन्धी प्रतिभाद्वारा दिव्य स्पर्श प्राप्ति हुन्छ। स्पर्श भनेको छुइने इन्द्रियको विषय। आदर्शबाट दिव्य श्रवण माने रूपको उपलब्धि हुन्छ। आस्वादनबाट दिव्य रसको सम्बित ज्ञान हुन्छ। वार्ताबाट दिव्य गन्धको ज्ञान हुन्छ। यहाँ वार्ता शब्दको अर्थ के हो भन्ने बारेमा थोरै विचार विमर्श पनि गरिएको छ।
वार्त भनेको चाहिँ यो वार्ता आकारान्त होइन, वार्त अकारान्त हो भन्ने कुरा पनि आएको छ। वार्त यसले के गर्दछ त भन्दाखेरि गन्ध घ्राणेन्द्रियसँग सम्बन्धित कुरो भयो। यसबाट चाहिँ दिव्य गन्ध विज्ञान हुन्छ। एतानि नित्यम जायन्ते, यस्ता यस्ता अनुभूतिहरू नित्य नै हुन सक्छन्। यो भाष्यको सजिलै छ। अब यसपछि जति पनि हामीले यी विभिन्न प्रतिभाका विभिन्न क्षमताका कुराहरू गऱ्यौँ, यिनीहरूको गतिविधि, यिनीहरूको अवस्था के हो त भनेर भन्दा अब अर्को सूत्रमा बताउनुहुन्छ। ते समाधावुपसर्गा व्युत्थाने सिद्धयः। अब यसलाई छुट्याएर भनौँ। ते समाधौ उपसर्गा, यहाँ जोडेर भन्नु पर्यो भने समाधा उपसर्गा भनिदिने, तर चाहिँ यसलाई पद छुट्याएर भन्नु छ भने समाधौ भन्ने अनि उपसर्गा भन्ने। उपसर्ग हजुरहरूले प्रपरा अपसमलाई उपसर्ग भनेर पढ्नुभयो होला नि। नेपाली व्याकरणमा पनि आउँछ, संस्कृत व्याकरणमा त छँदैछ। प्रपरा अपसम अनु अवनिस्निर दुस्तुर्बी अग्नि हो, त्यस्तै उपसर्ग भन्ने शब्द प्रयोग गर्ने। तर उपसर्ग शब्दको यहाँ अर्थ हो विघ्न बाधा। ते भनेको ती जति पनि अहिले हामीले सिद्धिका कुरा गऱ्यौँ, ती सबै सिद्धिहरू समाधौ समाधि अवस्थामा उपसर्गा भनेको ती विघ्न हुन्, खत्तम हुन्, त्यसले हामीलाई विचलित बनाइदिन्छन्, बाटो बिराइदिन्छन्। व्युत्थान समाधि अवस्थामा, तर व्युत्थाने भनेको व्युत्थान भइरहेको बेला अर्थात् बाह्य जाग्रत भइरहेको अवस्थामा, व्युत्थान अवस्थामा चाहिँ सिद्धयः भनेको दुनियाँलाई देखाउने नाटक नौटङ्की सिद्धिहरू हुने। आहा, हाम्रो गुरुजी त कस्तो कस्तो कुरा जान्नुहुन्छ, अचम्म अचम्मको कुरा थाहा पाउनुहुन्छ। यति कदमभन्दा यति टाढाको कुरा पनि फ्याट्टै थाहा पाउने, अनि भविष्यको कालको कुरा पनि भनिदिइहाल्ने। हाम्रो गुरु जस्तो त कोही पनि होइन भनेपछि चेलाहरू चाहिँ वरिपरि के अरे झुमिन थाल्छन्। अनि चेलाको दान दक्षिणा र चेलाचेलीहरूलाई चाहिँ अनुकूल बनाइरहनका लागि, उनीहरूलाई प्रभावित पारिरहनका लागि दृष्टि दिनु पर्यो। अनि कहिले कहिले त्यो चटक चटक देखाउने गरिसकेपछि मान्छेहरू चाहिँ अब युट्युबरहरू आउलान्, हजुरले यस्तो चटक कसरी देखाउन सक्नुभयो भन्लान्। अनि त्यसपछि फेरि उतै अन्तर्वार्ता दिन हिँड्नु पर्ला। यी विभिन्न कुराहरू के हुन् त भन्दाखेरि यिनीहरू चाहिँ विघ्न हुन्, समाधिका लागि विघ्न हुन्। कहिले कहिले वाह मैले त यति कुरो बुझि पो सकेछु त भनेपछि त खत्तम भइगयो फेरि। तर व्युत्थान अवस्थामा चाहिँ यिनीहरू चाहिँ सिद्धिको रूपमा दुनियाँले बुझिरहेका हुन्छन्। साधनाको क्रममा यी सिद्धिको झल्का पाइयो भने साधक सावधान भएर यिनलाई तुरुन्तै व्यवस्थापन गरिहाल्नु पर्दछ। मैले भनेको कुरा पुग्न पो थाल्यो कि क्या हो, ला यो कुरा त लुकाएर राख्नु पर्दछ भन्ने सोच्नु पर्यो। मैले भनेको कुरा पुगिहाल्छ बुझिस् भनेर फुर्ती लगाउन थाल्यो भनेदेखि व्यवधान बाधा हुन्छ, समाधिमा बाधा हुन्छ। जसले आफ्नो कल्याण चाहन्छ त्यस्ता व्यक्तिहरू सिद्धिको पछि लाग्नु हुँदैन। सिद्धिलाई एकदमै घृणित भनेर हाम्रो वेदान्तका अरू ग्रन्थहरूमा श्लोकको प्रसङ्ग उठ्छ कि भनेर म यहाँ सोच्दैछु। अहिले उठ्ला कतै आइहाल्छ, एकछिन पछाडि कतिखेर आउँछ, अहिले आउँदैछ, आइपुगिसकेका छैन। ते समाधौ उपसर्गा व्युत्थाने सिद्धयः अभिमानं सुरापानं रौरवं घोर रौरवं प्रतिष्ठा शुकरी विष्ठा त्रयं त्यक्त्वा सुखी भव। अभिमान भनेको चाहिँ मदिरा पिउनु जस्तै हो। अब यी सिद्धि आयो भने अभिमान पनि आइहाल्छन्, अनि गौरव पनि बढ्न थाल्छ। जय जय हो भन्छन् मान्छेले, माला लिएर ठुलो आसनमा राखेर ढोगेर धुमधामै गर्छन्, अनि यो गौरव बढ्छ। त्यो भनेको रौरव नरक हो। अनि प्रतिष्ठा सम्मान पाउनु भनेको त सुँगुरले बिस्टिआएको फोहोर जस्तै हो रे। प्रतिष्ठा सुकरी विष्ठा, यस्तो श्लोक छ। अभिमानं सुरापानं
दुई अक्षर बुझेँ भन्ने लाग्यो भने अनि त्यहाँबाट आधा घैँटो छचल्किए जस्तै गरी म खुब जान्ने छु भनेर मक्ख पर्छ। कहिले कहिले यतिसम्म कि म कति नम्र छु भनेर देखाउँदै गर्दा पनि अभिमान त्यहाँ देखिरहेको हुन्छ। झन् खतरनाक तरिकाले अभिमान। त्यो के हो त भन्दा एक किसिमको लागु पदार्थ हो, त्यसले फसाउँछ। अब त्यही अभिमान फेरि के अरे उसले आहारा पाउन परिरहन्छ। अभिमानम सुरापानम, मदिरा पिउनु जस्तै। गौरवम घोर रौरवम घोर, गौरवम घोर रौरवम। गौरव प्राप्त गर्नु चाहिँ रौरव नरक, नरक बराबर हो। प्रतिष्ठा, प्रतिष्ठा सुकरी विष्ठा, प्रतिष्ठा पाउनु सुँगुरको विष्ठा जस्तै हो। त्रयम त्यक्त्वा सुखी भव, योग वासिष्ठ पढ्ने बेलामा सुनेको हो बा त्यहीँको हो बा अन्यत्रको हो, यो कुरा बिर्स्यो। श्लोक सम्झेपछि स्रोत त बिर्सिन पनि पाइन्छ। योग वासिष्ठ हुनसक्छ। अब आयो अर्को श्लोक है। बन्ध कारण शैथिल्यात्, प्रचार संवेदनात् च, चित्तस्य परशरीर प्रवेश, चित्तस्य परशरीरावेशः, बन्ध कारण शैथिल्यात्, बन्धनका कारणहरूको शिथिलताले, बन्धनका कारणहरू अलि खुस्किए भने के भन्छ, धोल्लो भन्छन् हजुरहरू कहाँ? हामी कहाँ धोल्लो भन्छन्। कहिले कहिले ग्रामीण शब्दहरू प्रयोग गर्दा यो कुन क्षेत्रको मान्छे हो, कतातिरको भाषा बोल्दैछ, भाषिका कताको बोल्दैछ, यस्ता कुराहरूको पनि कहिले कहिले पोल खुल्छ। बन्धनको कारण चाहिँ शिथिल भयो भने, बन्धनको कारण त कर्म नै हो नि है, कर्म संस्कार, कर्म बन्धन भन्छन् हो। त्यो शिथिल भयो भने अब बन्धनको कारण संस्कारै शिथिल भइसकेपछि यसको मतलब के भयो त भन्दा उदाहरणको लागि हाम्रो अर्को कुरा गरौँ। हजुरहरूमध्ये घाँस काटेर आउनुभएका कतिपय हुनुहुन्छ होला। घाँस काटेर आउने बेला त्यो डाला घाँस, डाली घाँस कि डाला घाँस कि के भनिन्थ्यो, रुखको हाँगाबाट निकालिने घाँस, त्यो घाँस रुखबाट तल झारिसकेपछि त्यसको टिपोट गरेर त्यसको सङ्कलन गरेर एउटा डोरीले बाँध्नु पर्थ्यो। त्यो बाँध्ने डोरीलाई पनि गुण भन्छन् हो। त्यो बन्धनको कारण हो कि होइन भन्दा हो, घाँसको भारीलाई बाँध्यो त्यसले। अब शैथिल्यात् भनेको त्यसको डोरी खुस्कियो भने, धोल्लो भयो भने, कमजोर भयो भने के हुन्छ त भन्दा बन्धन भन्नाले एउटा शरीरमा हाम्रो संस्कार चाहिँ गएर थुप्रिएर बसेको छ। हामीले जति प्रारब्धको रूपमा लिएर आएका कर्महरू हुन् तिनीहरू गएर एउटा शरीरको बन्धनमा यो शरीरभित्र आएर बसेको छ। प्रारब्धले साथ दिउन्जेल यहीँ बसेर यहीँ छटपट तलमाथि गरिरहन्छ। जब बन्धनको कारण नै शिथिल भइदियो भने के हुन्छ त भन्दाखेरि प्रचार संवेदनात् च, चित्तको गतिलाई राम्ररी थाहा पाउन सकिन्छ। चित्तको गतिलाई राम्ररी बुझ्न पनि सकियो भने चित्तस्य, चित्तको पर शरीरावेश, अर्काको शरीरभित्र पस्ने खाले काम हुन्छ। अर्काको शरीरभित्र प्रवेश गर्ने, परकाय शरीर, परकाय प्रवेश भनेर बताइएको छ। अर्काको शरीरभित्र पस्ने। शङ्कराचार्य चाहिँ अमरुक राजाको शरीरमा पस्नुभयो भन्ने कुरा छ, कथा सुन्नुभएकै होला। एकपटक शङ्कराचार्यले चाहिँ वाचस्पति मिश्रसँग कहीँ कहीँ कुमारिल भट्टसँग शास्त्रार्थ गर्नुभयो। शास्त्रार्थ गर्दा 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 शङ्कराचार्यले हराइदिनु भयो। अनि उनकी पत्नी थिइन् उभय भारती, उनी झन खतरनाक विद्वान थिइन् कुमारिल भट्टकी।
उभय भारती विदुषीले के भनिन् भने श्रीमानलाई जितेर कहाँ हुन्छ, आधा त बाँकी नै छु, तपाईले आधा मात्रै जित्नु भएको हो, आधा बाँकी नै छु, मलाई जित्नुहुन्छ भने म भनिदिन्छु, अनि बल्ल हजुरले जितेको मानिन्छ, किनभने म उहाँको आधा अङ्ग हुँ भनेर भनिन्। भनेपछि उनीसँग शास्त्रार्थ भयो। शास्त्रार्थ गर्ने क्रममा कतिपय उदाहरणहरू दिनुपर्दा चित्तको एकाग्रताको उदाहरण अथवा एउटा प्रवाह, चित्त प्रवाहको उदाहरणलाई विचार गर्दाखेरि कामकला सम्बन्धी कुराहरू पनि उठ्छन्। विषय भोगका क्रममा आउने अनुभव गर्दा आउने कामकला, त्यतिखेर आनन्दको अनुभव हो। किन भन्छ मान्छेले चित्तको एकछिन स्थिरताको अनुभव, कतिपय कुराहरूमा कामकला सम्बन्धी विषयहरू उठाएर उभय भारतीले प्रश्न गरे। शङ्कराचार्यलाई पर्यो समस्या, किनभने शङ्कराचार्य चाहिँ आजीवन ब्रह्मचारी हुनुहुन्थ्यो। उहाँले यो जन्ममा अनुभव गरेका कुराहरू लिएर भन्न पनि सकिएन, पूर्वजन्मको संस्कार पनि त्यस ढङ्गको बाँकी थिएन। के गर्ने त भनिसकेपछि शङ्कराचार्यले भन्नुभयो मलाई 3 महिनाको समय देऊ, 3 महिनामा तिम्रा प्रश्नको उत्तर दिन्छु। अनि शङ्कराचार्य हिमालयको गुफातिर जहाँ बस्नुहुन्थ्यो वा जहाँ जाने आउने थियो त्यहाँ जानुभयो र चेलाहरूलाई साथमा लिएर जानुभयो। म यहीँ कतै बस्छु, केही दिन समाधि गरेर, मेरो लगभग 3-4 महिना चाहिँ समाधि हुन्छ। मेरो 3-4 महिनासम्म समाधि हुँदा शरीरको सुरक्षा गर्ने जिम्मेवारी तिमीहरूको हो, सुरक्षा गर्नु, म चाहिँ समाधि बस्छु भन्नुभयो शङ्कराचार्य। आँखा चिम्लेर समाधि बस्नुभयो। सबै चेलाहरूले उहाँ शरीरको सुरक्षा गरेर बसे, किनभने शरीरलाई हिँडाउनेवाला चेतना त त्यतिखेर त्यहाँ हुँदैन, थाहा पाउँदैन त्यसले। शङ्कराचार्य जानुभयो अब कहीँ शरीर खोज्दै। जाँदाखेरि त्यतिखेर एउटा शासन सत्तामा रहेका अमरुक नाम गरेका राजा थिए। ती अमरुक राजा मरेर लास लिएर चाहिँ घाटमा पुर्याउँदै थिए। शङ्कराचार्यलाई यो गतिलो मौका हो जस्तो लाग्यो। उनको उमेर बुढो, शरीर बुढो भइसकेको पनि थिएन, उमेर अवस्थाका थिए, उमेरमै खुत्रुक्कै परेका। शङ्कराचार्यको शरीर त्यहाँभित्र प्रवेश गर्यो अनि लास लिएर घाटमा जलाउन लिएर जाँदै गर्दा आँखा खुल्यो लासको, लास चलबलाउन थाल्यो। मान्छेहरू हेरे, दङ्ग परे, ओहो भने, अचेल त भागाभाग हुने, डराउने पनि चलन छ अरे भन्ने सुनिन्छ। यस्तै भएर होला, परकाय प्रवेश पो भयो कि भन्ने डरले होला। अनि त्यसपछि ल राजा त बित्नुभयो भनेको त फेरि बाँच्नुभयो, धन्नै हामीले चाहिँ गरेनौँ भने, दाह संस्कार गरेनौँ भने घर लिएर आए। बिस्तारै शरीर तङ्ग्रिँदै गयो अनि स्वस्थ हुँदै जानुभयो। स्वस्थ हुँदै गए राजा। अनि त्यसपछि विषय भोगको अनुभव पनि भयो, पहिलेभन्दा झन् बढी तगडा तरिकाले। त्यतिखेरै राजाले एउटा अमरुक शतकम भन्ने एउटा पुस्तक रचना गरेका छन्। यही छ मसँग, यही साथमै अहिले। श्रृङ्गारका अत्यन्तै खतरनाक साहित्यिक शब्दावलीको प्रयोग गरेर त्यो अमरुक शतकम भन्ने पुस्तक लेखिएको छ। शङ्कराचार्यले अमरुक राजा बनेको बेला बनाइएको हो भन्ने चलन पनि छ। यो किम्वदन्तीको रूपमा, आख्यानको रूपमा प्रसिद्ध हो। कति प्रामाणिक हो, कति अप्रामाणिक हो, यो कुरा लेख्नेवालाले जानुन् वा त्यही गुरु परम्पराकाले जानुन्, यो प्रचलनमा आएको आख्यान हो। अनि शङ्कराचार्य फेरि पछि 2-4 महिनाको कतिको अनुभव हो। अनुभव पछाडि अझ बिर्सिने पो हो कि भनेर चेलाहरूले पत्तो लाएर आएर सङ्केत पनि गरे भन्ने समेत छ कतिपय ठाउँ। अनि शङ्कराचार्य, अनि त्यो शरीर फेरि ढल्यो, फेरि शरीरको मृत्यु भयो। उता दाह संस्कार गरे, अमरुक राजा मरे भन्ने कुरा बल्ल उनीहरूले अनुभव गरे। यता शङ्कराचार्य शरीरभित्र प्रवेश गर्नु अनि गएर शास्त्रार्थ गर्नु। शास्त्रार्थ गरेपछि उनले जे उदाहरण दिएको थियो त्यही उदाहरणलाई फेरि प्रत्युदाहरण दिएर फेरि समाधान गरिदिनु भयो र उभय भारतीलाई पनि हराइदिनु भयो। अनि त्यसपछि शङ्कराचार्यले कुमारिल भट्टमाथि विजय प्राप्त गरेर कुमारिल भट्टलाई चेलो बनाउनु भयो। शर्त के थियो, जसले जित्यो ऊ हार्ने व्यक्ति जित्ने व्यक्तिको चेलो हुनुपर्ने। यदि कुमारिल भट्टले जित्या भए शङ्कराचार्यले अद्वैत सिद्धान्तलाई त्यागेर मीमांसाको सिद्धान्तमा हिँड्नुपर्ने। तर शङ्कराचार्यको विजय भएको हुनाले कुमारिल भट्टले आफ्नो मीमांसा सिद्धान्तलाई त्यागेर अब सन्यास दीक्षाबाट दीक्षित भएर शङ्कराचार्यको सुरेश्वराचार्य नाम गरेको चेला भएर बस्नु। यस किसिमको प्रसिद्ध छ। यसले पनि के सङ्केत गर्दछ त भन्दा परकाय प्रवेश, परशरीर प्रवेश इत्यादि हुन्छ।
कसरी के गर्दा हुन्छ त भन्दा बन्धनको कारण जो कर्म हो त्यो कर्मको शिथिलता गर्दै प्रचारमा संवेदन गर्नाले अर्थात् चित्तको गतिलाई राम्ररी संवेदना अर्थात् थाहा पाउनाले परकाय प्रवेश पनि हुन्छ। धेरै त छैन के अरे है यो। लोलीभूतम भूतस्य मनसः अप्रतिष्ठस्य शरीरे लोलीभूतस्य मनसः अप्रतिष्ठस्य शरीरे कर्माशयवशाद् बन्धः प्रतिष्ठा इत्यर्थः। लोलीभूतस्य भनेको चञ्चलतामा पुगेको, चञ्चल भएको, अस्थिर भएको। अप्रतिष्ठ भनेको एक ठाउँमा नबस्नेवाला। कर्माशय वशात् बद्ध भनेको चाहिँ कर्माशयको कारणले बन्ध भनेको बाँधिएको। यस किसिमको चाहिँ जो मन चञ्चल भएर माने बाँधिएर बसेको हुन्छ। लोलीभूतस्य मनसः चञ्चल भएको अस्थिर भएको मनको शरीरमा कर्माशयको कारणले बन्धन भएर बसेको छ, बाँधिएको छ। जसरी गाई गोठमा बाँधिन्छ त्यसै गरी चाहिँ हाम्रो चित्त हाम्रो मन चाहिँ कर्मरूपी कर्माशय रूपी बन्धनले यो शरीर रूपी गोठमा बाँधिएर बसेको छ। बन्धनको कारण रूप भएको जो कर्म हो त्यो कर्म चाहिँ समाधिको बलले शिथिल हुन सक्छ। समाधि बलात् तस्य कर्मणः बन्धकारणस्य शैथिल्यं भवति। बन्धनको कारण भएको त्यो कर्म चाहिँ शिथिल हुन्छ। प्रचार संवेदनम, त्यो चित्तको प्रचार संवेदन पनि समाधिबाटै उत्पन्न हुन्छ। प्रचार संवेदन भनेको गति सम्बन्धी ज्ञान, प्रचार भनेको गति, संवेदन भनेको ज्ञान। चित्तको गतिको ज्ञान पनि समाधिबाटै पैदा हुन्छ। कर्मको बन्धनको क्षय भइसकेपछि आफ्ना चित्तको प्रचार अर्थात् गतिको संवेदना पनि प्राप्त हुन्छ र योगीले आफ्नो चित्तलाई यो शरीरको बन्धनबाट निकालेर शरीरान्तरमा निक्षिपति पुर्याउन सक्छ। यस प्रकार निक्षिप्त भएको अर्थात् अर्को शरीरमा पुर्याइएको चित्त जो हो त्यो चित्त सँगसँगै इन्द्रिय पनि सँगसँगै साथमा जान्छन्। जसरी माउरीको रानु, मधुकर राजा भनेको माउरीको रानु, रानी माउरी भन्छन् क्या। माउरीको रानीलाई जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ चाहिँ अरू माउरीहरू चाहिँ पछि पछि लागेर जान्छन्। यथा मधुकर राजानं मक्षिकाः उत्पतन्तम अनुत्पतन्ति, निविशमानम अनुनिविशन्ते, एक ठाउँमा बसेको भए त्यहीँ बस्छन्। त्यसै गरी इन्द्रियहरू पनि चित्त अर्को शरीरमा प्रवेश गर्दा त्यही अनुसार त्यहाँ त्यहाँ पुगेर अनुविधान गरिरहन्छन्, चित्तको अनुसरण गर्दछन्। ल, बन्धकारण शैथिल्यात् प्रचार संवेदनाच्च चित्तस्य परशरीर प्रवेशः। परशरीरावेश, आवेश भनेको प्रवेश भनेको एउटै हो। आज यहीँसम्म पो पुर्याउनु पर्यो। 38 भयो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम। अभिमानं सुरापानं परमेश्वरले लेखे। हजुर अझै याद छ गुरुवर, उर्वतीर्यक भाम जस्ता सूत्रको प्रयोग गरिन्छ। ठिक छ। आस्था आजको पाठ यहीँ विश्राम गरौँ। ओम। ठिक छ गुरु, धन्यवाद छ गुरुलाई, राम्रो क्लास हो। हस्, अब 2 दिनमा सकिन्छ होला नि गुरु? अब 2 दिन लाग्छ होला यो विभूति पाठ त 2 दिनमा त सकिन्छ। यो त आजै भोलि नै सक्यौँ कि भन्ठानेको। पछाडि भाष्य लामो रहेछ अनि त्यसपछि 2 दिनलाई पुर्याइयो। चाहिन्छ सर गुरु। हस्।